अहिलेभन्दा 3 वर्ष अगाडि जसो नेपाल भारत सम्बन्ध तनावग्रस्त स्थितिमा थियो, तनावग्रस्त स्थितिमा। त्यस स्थितिबाट त्यो स्थिति नाकाबन्दीको स्थितिमा गयो। समय कस्तो बन्यो, म प्रधानमन्त्री हुँदा नाकाबन्दी लागिराखेको थियो। नाकाबन्दीको अवस्थाबाट आज कमसे कम नाकाबन्दी नहुने मात्रै होइन, हामी सबैले सुनेकै छौं, जायज ढंगले बोलिएका कुराहरू अर्थपूर्ण ढंगले बोलिएका कुराहरूलाई अर्थपूर्ण ढंगले नै लिनुपर्छ। हामीले भन्दै आयौं, हामी सबैसँग जोसँग पनि सम्बन्ध गर्न स्वतन्त्र छौं, हामी हाम्रा छिमेकीहरूसँग राष्ट्रिय लाभ राष्ट्रिय हितका लागि सन्तुलित सम्बन्ध कायम गर्छौं, सबैतिर सम्बन्ध कायम गर्छौं, एकतिर कोल्टी नै होइन। हामी केही समय अगाडि कूटनीतिक मिसनहरूलाई ब्रिफिङ गरिरहँदा मैले भनेको थिएँ, हाम्रो दुश्मनी कसैसँग छैन, मित्रता सबैसँग छ। हामी दुश्मनी कसैसँग चाहँदैनौँ, मित्रता सबैसँग चाहन्छौँ, हाम्रो नीति त्यो। हामी मित्रता चाहन्छौँ, पारस्परिक साथ सहयोग चाहन्छौँ र कसैसँग पनि शत्रुता चाहँदैनौँ। हाम्रो आकांक्षा कसैसँग वैरभावको होइन, शत्रुताको होइन, तनावको होइन, सम्बन्धमा हामी तिक्तता चाहँदैनौँ। तर यथार्थ के हो भने तिक्तता 3 वर्ष अगाडिको सम्बन्ध तनावयुक्त थियो। त्यसकारण म प्रधानमन्त्री हुँदा नाकाबन्दी नखोलिकन जान्न भनेर मैले बोल्न पर्यो, बोलेको थिएँ। नाकाबन्दी खोलेर भारत गएँ र त्यसपछि सम्बन्ध सुधारको एउटा नयाँ आयाम फेरि सुरु गर। हामीले लगातार भन्दै आयौँ, सम्बन्ध बराबरीको आधारमा बराबरीको हैसियतमा हुन्छ, दुईटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रका हैसियतमा हुन्छ, बराबरीका हैसियतमा हुन्छ। हामी हाम्रा आवश्यकता र हाम्रा प्राथमिकता हामीले लगातार भन्ने कुराहरू त्यो हुन्, तिनका आधारमा सम्बन्ध र व्यवहार गर्छौँ नै। मलाई खुसी लागेको छ कि यसपल्ट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीका अभिव्यक्तिहरूमा हाम्रो अखण्डताको प्रश्न, हाम्रो सार्वभौम सत्ताको प्रश्न, हाम्रो आवश्यकता र हाम्रा प्राथमिकताहरू अनुसार हामी अगाडि बढेकोमा आफूलाई चित्त नदुख्ने र त्यसमा सहयोग गर्न तयार रहेको कुराहरू खुलस्त प्रकट भएको छ, जो सम्बन्धलाई बराबरीका आधारमा समुचित आधारमा अगाडि बढाउने कुराको एउटा प्रस्थान बिन्दु हो, यो जग हो। यतापट्टि हाम्रा सम्बन्धहरू गएका छन्, केही यसै बीचमा हामीले देखेका छौँ, यसै बीचमा कतिपयले हाम्रो अखण्डतामाथि चुनौती गरेर भारतकै पनि कतिपय व्यक्तिले हाम्रो अखण्डतामाथि चुनौती गरेर बोल्ने अत्यन्तै अनुचित दृष्टता गरे। तर त्यसको जवाब भारतकै प्रधानमन्त्रीले नेपालको अखण्डतालाई सम्मान गर्ने कुरा यसै क्रममा नै अभिव्यक्त गर्दा ती कुराहरू भारतका औपचारिक र आधिकारिक कुरा कुन हुन् भन्ने कुरा स्पष्ट भएको छ। तसर्थ त्यस प्रकारका केही तत्त्वहरू, गैर जिम्मेवार तत्त्व वा प्रवृत्ति त्यस्ता देखा पर्दा रहेछन्। हाम्रोमा केही
मोदीलाई स्वागतै गर्नु हुँदैन थियो भन्ने, सम्बन्ध सुधार्नै हुँदैन थियो भन्ने। सम्बन्ध सुधार्नुपर्छ, हामीले हेपाई सहनु हुँदैन, अनुचित सहनु हुँदैन, राष्ट्रिय हित छोड्नु हुँदैन, अरूको हितका निम्ति काम गर्ने आफ्ना हित छोडिदिने गर्नु हुँदैन। राष्ट्रिय हित न्यायोचित आधारमा अन्तर्राष्ट्रिय उत्तरदायित्वका साथ राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन हरेक राष्ट्रले गर्नुपर्छ, हामीले पनि त्यही गर्ने हो, हामीले भनेको त्यही हो। विगतमा त्रुटिहरू भए तर विगतमा मात्रै अल्झिएर बस्ने कि अगाडि बढ्ने, मैले अघि नै भने 3 वर्ष अगाडि भारतसँगको सम्बन्ध तनावपूर्ण थियो, त्यही तनावपूर्ण सम्बन्ध नै राखिरहने। दक्षिण र उत्तर कोरियाका बीचमा त्यत्रो तनाव, त्यस्तो बीचमा उहाँहरू वार्ता गर्नुभयो, स्वागत गर्नुभयो एकअर्कामा। ट्रम्प र उन सिङ्गापुरमा भेट्दै हुनुहुन्छ केही दिनपछि। चीन र भारतका कार्यकारी प्रमुखहरूका बीचमा, मोदीजी र सी जिनपिङजीका बीचमा 3 राउन्ड व्यक्ति व्यक्तिमा 3 राउन्ड आफ्ना टिमसहित वार्ता भएका छन्। अर्थात् सम्बन्धहरू बिग्रिनु नराम्रो हो, तर दुर्भाग्य विभिन्न कारणले कहिले कहिले सम्बन्धहरूमा तलमाथि पर्दिन्छ, चिसोपन आइदिन्छ। चिसोपनमा खुसी हुने होइन, हामीले ती चिसोपनहरूलाई हटाउने कोसिस गर्नुपर्छ नेपाली जनताप्रति। यसकारण धन्यवाद भनिरहेको छु, आभार भनिरहेको छु कि नेपाली जनताको सजगता देशभक्तिप्रति, राष्ट्रवादी अडानप्रति, दृष्टिकोणप्रति जुन रह्यो र स्वाभिमानपूर्ण ढङ्गले बिग्रिएको सम्बन्धलाई समझदारी विकास गर्दै सुसम्बन्धको दिशामा अगाडि बढाउन यस बिन्दुमा लिइ पुर्याइएको छ। अब नेपाल भारत सम्बन्ध एउटा नयाँ दिशामा, नयाँ उचाइमा, नयाँ आयाममा, नयाँ ढङ्गले, नयाँ स्तरमा उठेको छ र नयाँ स्तरमा प्रवेश गरेको छ। यसलाई त्यसै समानताको, सुवरेन इक्वालिटीको हैसियतमा, बराबरीको हैसियतमा, सार्वभौम राष्ट्रको हैसियतमा, स्वाधीन राष्ट्रको हैसियतमा हस्तक्षेप होइन, हस्तक्षेप शिरोधार्य गर्ने होइन, अहस्तक्षेप, पारस्परिक लाभ, पारस्परिक सम्मान त्यसका आधारमा अगाडि बढाएर लिएर जान सकिने परिस्थिति र वातावरण निर्माण भएको छ। र म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई नेपाल आएर उहाँले जुन मित्रता अभिवृद्धिको सन्दर्भमा समुचित ढङ्गले योगदान गर्नुभएको छ, धन्यवाद भन्न चाहन्छु।